सबै समय उहाँकै हो अनि सम्पूर्ण युगहरू पनि उहाँलाई नै हो महिमा र सामर्थ्य हरेक शताब्दीदेखि हुँदै युगानुयुगसम्म आमेन उहाँको पवित्र अनि महिमापूर्ण चोटहरूद्वारा क्रिस प्रभुले हाम्रो रक्षा गरून् अनि हाम्रो संरक्षण गरून् आमेन मृत्युदेखि जीवनमा अन्धकारदेखि उज्यालोतर्फ दोहोर्याउन सक्छन् योनीहरूलाई स्वतन्त्रदेखि स्वतन्त्रतामा अग्नि भर्दा आगोको किल्लाको किल्लाले दोहोर्याएका थिए त्यसरी नै आज हामीलाई यस मोमबत्तीले
यसै घोषणाले हामीलाई त्यस महान पवित्र रातको भव्यता अनि सुन्दरताको स्मरण गराउँछ। हामीलाई त्यस पहिलो रातको पनि स्मरण दिलाउँछ जब परमेश्वरले ती योगी जातिलाई मिश्रहरूको दासत्वदेखि Thank you.